फिल्मी टकमा यति बेला हामीसँग चिमुसिचीको टिम हुनुहुन्छ र सुशान्तजी, सुनिलजी अनि त्यसै गरी अलिसियाजी हुनुहुन्छ। सुशान्तजीको कुरा गर्ने हो भने त अब उहाँ लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीमा एकदम मजाले बिजिरहनु भएको हो भने दुईजनाले डेब्यू गर्नुभएको छ फिल्म इन्डस्ट्रीमा, अब कुराकानी नै सुरुवात गरौँ। सुशान्तजी, यो चिमुसिची जुन टाइटल छ नि, यसले खास दर्शाउन खोजेको चाहिँ के हो? ठ्याक्कै यसको आशय यही हो भनेर चाहिँ अहिले हामीले भनिहाल्नुभन्दा पनि चलचित्रहरूले आफैले पनि भनिराखेको छ। चिमुसिचीको अर्थ चाहिँ के हो भने अब चलखेल हो, खास चिमुसीको अर्थ चाहिँ अब अहिले राजनीतिमा चलखेल छ, प्रेममा चलखेल छ, यी सबै कुराहरूको कम्बिनेसन छ चिमुसिची। ओके, तपाईँहरू बाहिर कन्सर्टमा पनि जानुभयो होइन, त्यहाँनिर चिमुसिचीको ट्रेलरको गीतको कस्तो रेस्पोन्स पाउनुभयो? अब हामी सबै होल टिम नै देशदौरामा निस्क्यौँ, हामी हिजो मात्रै काठमाडौँ आइपुग्यौँ। यति धेरै रेस्पोन्स हामीले सोचेका पनि थिएनौँ कि यस्तो राम्रो रेस्पोन्स पाउँला भनेर। हाम्रो मैले त यतिसम्म थाहा भयो कि म गाडीमा हिँड्दाखेरि पनि त बच्चाहरूले चिमुसी चिँ तेरो बाउ मेरो बाउ त्यो गीत गाउँदै हिँड्दाखेरि चाहिँ बल्ल ए हाम्रो चिमुसीजीको प्रभाव चाहिँ आउट अफ भ्यालीमा पनि राम्रो परेको रहेछ है भन्ने कुरा। र जब हामी स्टेजमा चढ्थ्यौँ त्यत्तिकै वाइ वाइ पायौँ, गीत सङ्गीतले पनि अब मिडियाको साथीहरूले पनि त्यत्तिकै कोअपरेटिभ गरिदिनु भएको छ बाहिर, किनकि हामी त मफसलमा त्यति घुम्दैनौँ, थाहा हुँदैन कि फिल्मको प्रभाव बाहिर कति परिरहेछ भनेर। अब हामीलाई काठमाडौँको टेलिभिजन मात्रै हेर्ने बानी हुन्छ, एफएम मात्रै सुन्ने बानी हुन्छ, अनलाइन मात्रै हेर्छौँ, बाहिरको अनलाइन एफएमहरूको हामीलाई त्यति जानकारी हुँदैन। तर हामी जब बाहिर गयौँ सबै एफएमहरूले प्रोमोदेखि लिएर हरेक कुरामा सपोर्ट गरिदिइराख्नु भएको रहेछ, त्यो कारणले गर्दाखेरि पनि हामी जति ठाउँमा घुम्यौँ चिमुसिचीको एकदमै राम्रो रेस्पोन्स। ओके, तपाईँले भन्नुभयो नि चिमुसिची भनेर गाउनु हुँदो रहेछ, त्यो चाहिँ कपी गरेर भन्नुभयो होइन, तपाईँले बच्चामा चाहिँ कति खेल्नु भएको? हामी खेल्थ्यौँ, अब हातमा थियो, हात राखेर पाँच छ हजार साथीहरू जम्मा भयो साँझ पख होइन, अनि चिमुसी चिँ त्यही गीत गायो, जो त्यो बेलाको याद चाहिँ अहिले फ्ल्यासब्याकमा सम्झिन्छौँ। अब अहिले चाहिँ अब फिल्ममा खेल्न पाइयो, आफूलाई खुसी लागिरहेको छ, त्यसमा बहुत खेलिन्थ्यो चिमुसी चाहिँ गेम। ओके, अब अलिसाजीलाई जोडौँ होइन, अलिसाजीको यो त डेब्यू मुभी हो तपाईँको होइन, कन्सर्टमा जाँदाखेरि चाहिँ अलिसाको हङ्गामा डट एबिसिटी न्युजहरू आइरह्यो होइन, सो तपाईँको क्रेज चाहिँ कसरी तपाईँले अडियन्समा चाहिँ भनौँ न त्यति छिटो क्लिक गरिदिनु भयो? मलाई पनि थाहा थिएन कि अब हामी नयाँ छौँ होइन, सो यति राम्रो यति पोजिटिभ रेस्पोन्स आउँछ भनेर त अगाडि थाहा थिएन। तर त्यहाँ गइसकेपछि त्यो माया देखेर चाहिँ ए ल हुन्छ नि, यति सपोर्ट गर्नुको लागि चाहिँ यहाँसम्म आइदिनु भयो भनेर त्यहाँनिर चाहिँ फिल भएको थियो, तर पछि न्युजहरूमा पनि देखेँ, सो राम्रो पोजिटिभ रेस्पोन्स थियो, राम्रो थियो। ओके, फिल्ममा काम गर्दाखेरि चाहिँ तपाईँलाई अब गाह्रो सजिलो अप्ठ्यारो के भयो? अप्ठ्यारो त भयो किनकि एक्टिङ गर्नु भनेको गाह्रै चिज रहेछ भन्ने थाहा पाएँ, किनकि योभन्दा अगाडि मैले मुभी गरेको पनि छैन र सिकेको पनि होइन, सो एक्टिङ गर्न चाहिँ गाह्रो हुँदो रहेछ, तर सबैको साथ र सपोर्टले चाहिँ राम्रो काम गरेको छौँ हामीले। ओके, अब चिमुसिचीमा तपाईँ डेब्यू गर्नुभयो, पहिला अब डान्स मोडलिङ सबै गरिरहँदाखेरि होइन, कसरी दिनेशजीले तपाईँलाई चाहिँ डिरेक्टरले अफर गर्नुभयो? उहाँले चाहिँ म्युजिकल थ्रिलरमा चाहिँ मुभी बनाउनु खोज्नुभएको रहेछ र त्यही क्रममा अब डान्सरलाई नै लिएर बनाऊँ भन्ने सोचमा चाहिँ अब सुशान्तजीलाई खोज्नुभयो अनि सुनिलजीलाई खोज्नुभयो र लास्टमा चाहिँ यो केटी पनि रहेछ है डान्सर, अब उसलाई पनि एकचोटि अडिसन लिएरौँ न त भनेर चाहिँ यसरी अडिसनको थ्रुबाट। ओके, हाम्रो डिआइडी टप 18 पुगेर चाहिँ के भन्छ बाहिरिनु भएको भनौँ न होइन, सुनिलजी सुनिलजी पनि डेब्यू हुनुभएको छ, डान्सर डान्सर दुवैजनाको केमिस्ट्री मिल्यो कि मिलेन, के भयो फिल्ममा? केमिस्ट्री चाहिँ एकदम राम्रो मिल्यो। तपाईँहरूले त्यो गीत लन्च गर्दाखेरि चाहिँ अलिकति केही कमेन्ट आएको थियो, त्यसमा तपाईँलाई के भन्नु छ अहिले? गीत लन्च गर्दा कस्तो हो भने अब सुटिङ हुने स्थलको समस्या त हामीलाई थाहा हुन्छ, किनभने मैले आफै कोरियोग्राफी गरेको, सो हामीले ब्याङ्ककमै गरेको, पानी पर्ने समस्यादेखि लिएर अब घामदेखि लिएर एभ्रिथिङ अब क्यामरादेखि लिएर सबै उदैको थियो, हामीलाई धेरै समस्या पनि आयो, त्यही पनि हामीले आफ्नो हिसाबले त काम त अब नयाँपन देखाऊँ भनेर एउटा डुएट सङमा अब अहिले जति पनि लेटेस्ट गीतहरू आएको छ डुएट सङ, त्यो भनेको अब ड्रोन उडाउने टाढाबाट खिच्ने यस्तो टाइपको आएको छ, हामीले चाहिँ एउटा स्लो गीतमा पनि अलिकति डान्स देखाएर अलिकति नयाँपन देखाएर भनेर अब हामीले चाहिँ त्यो देखाउनु खोजेको। 81 अब पब्लिकको चाखलाई बुझ्न सकेनौँ हामीले, उनीहरूलाई मनपर्ने चाहिँ अर्कै रहेछ, तर हामीले त अब नयाँ देखाउने भनेर हामीले आफ्नो डान्सलाई एकदम अगाडि ल्याएर एउटा देखाउँ भनेर बनाएको, अब पब्लिकहरूलाई चाहिँ त्यति साह्रो चाहिँ मन परेन, सायद हामी नयाँ फेस भएर पनि होला र हामीहरू त्यो लेभलमा अझैसम्म पुगेको छैनन् जुन लेभलमा सबैजना हुनुहुन्छ। ओके, अब सिनेमा हलमा अडियन्स आउनको लागि धेरै दिन बाँकी छैन होइन, आफ्नो डेब्यू मुभी चिमुसिचीको लागि चाहिँ किन सिनेमा हलसम्म आउनुपर्छ त्यो पनि भनिदिनुहोस् न अडियन्सलाई। अब अहिले जति पनि हाम्रो
नेपालमा मुभीहरू चलिरहेको छ त्यो भनेको या त लभ स्टोरी हुन्छ या त कमेडी हुन्छ, हिट हुने जो त्यही दुईवटा लेभलमै चलिरहेछ। र हाम्रो मुभीको चाहिँ खासियतै अब थ्रिलर पनि छ, सस्पेन्स पनि छ, अलिकति म्युजिकल ड्रामाहरू पनि छ, डान्सिङहरू पनि छ। सो हामी एउटा नयाँ फेस हो, अब हामीलाई दर्शकहरूले जो मन पराइदिनु भयो भने त उहाँहरू आउनुहुन्छ, किनभने त्यही अनुसारले हामी प्रमोसन पनि गरेछौँ। नेपालको हरेक सहरमा गएर उहाँहरूलाई इन्टरटेनमेन्ट दिएर उहाँहरूलाई खुसी बनाएर एक एक घन्टा डेढ डेढ घन्टा त्यो गर्मीमा डान्स गरेर हामीले सबैलाई खुसी बनाएका छौँ। सायद त्यो कारणले पनि हामीलाई माया गरिदिनुहुन्छ कि भन्ने चाहिँ आश छ। प्लस अब हाम्रो जज भनेकै दर्शक हो, उहाँहरूले रुचाउने नरुचाउने, उहाँहरू हलमा आउने नआउने, अब उहाँहरूको मर्जी। ओके, अब सुशान्तजीले यत्रो समय फिल्म इन्डस्ट्रीमा बिताउनु भएको छ होइन, यसपटक तपाईँ फेस टु फेस अडियन्ससँग इन्टरेक्ट गर्नको लागि पुग्नुभयो विभिन्न सहरमा होइन, त्यहाँ जाँदाखेरि सुशान्तजीको इम्प्रेसन चाहिँ के रहेछ अडियन्सको माझमा? हो, सही कुरा गर्नुहुन्छ। म अहिलेसम्म यत्रो चलचित्रहरू मेरो रिलिज भयो तर म कहिले पनि मुभीसम्म गएर दर्शकसम्म मैले प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर पाएको थिइनँ। त्यो अवसर चिमुसी चिन्ह चुराइदियो धेरैले। अब मेरा फिल्महरू हेर्नुभएको रहेछ, मेरो जस्तो सुन्छु तिमीले मलाई सपना तिम्रो मेरो लगायतको गीतहरूबाट पनि उहाँहरू मलाई बढी चिन्नु भएको रहेछ। त्यस खुसी लाग्यो अब जब उहाँहरूको प्रत्यक्ष मैले भेट्दाखेरि तपाईँहरूको फिल्म हेरेको छौँ हामीले, अब यो पनि छुट्याउँदैनौँ तपाईँको यो फिल्म मन परेको थियो जस्तो तिन भित्तिबाट उहाँहरू धेरै त्यो इन्ट्रेस गर्नु हुनुभएको रहेछ। मलाई पनि उहाँहरूले भन्नुभयो तिन भित्ति हामीले छुट्याएको थियौँ हेऱ्यौँ, यी कुराहरू सुन्दाखेरि चाहिँ जस राम्रो लाग्दो रहेछ। ओके, दिनेशजीसँगको सहकार्य यहाँको यो पहिलो हो? हजुर, एकदमै। ओके, दिनेशजीसँगको सहकार्य कसरी भयो डिरेक्टर? यसमा चाहिँ कस्तो भयो भने म तिन घुम्ती र सुन्तला भएकोलाई झिल्केले पछाडि मैले अलिकति चलचित्र ग्याप गरेको थिएँ। ग्याप चाहिँ मैले यो कारणले गरेँ किनकि मेरो ब्याक टु ब्याक चलचित्रहरू फरक फरक तरिका पाइराखेको थियो, तर त्यो कारणले गर्दाखेरि मैले अब आउने चलचित्र पनि गर्दाखेरि पनि मैले अलिकति चेन्ज गरेर आफ्नो लुक्स वाइजदेखि लिएर बडी स्ट्रक्चरदेखि हरेक कुराहरूलाई चेन्ज गरेर दर्शकसम्म पुग्दाखेरि चाहिँ अलिकति चेन्ज भएर पुगौँ भन्ने मेरो आशय थियो। त्यो कारणले त्यहाँ पुग्नको लागि मैले केही समय चाहिँ ग्याप गर्नै पर्थ्यो होइन। ग्याप मैले त्यो कारणले गरेँ, मैले त्यो एउटा राम्रो चलचित्र पनि खोजिरहेको थिएँ र राम्रो स्क्रिप्ट पनि खोजिरहेको थिएँ, मेरा टिम पनि खोजिराखेको थिएँ। त्यो कारणले गर्दाखेरि अब मैले त 6-7 महिना ग्याप गरेको थिएँ। जब मलाई चिमुसी चिको स्क्रिप्टमा दिनेशजीले बनाउनु भएको मलाई स्क्रिप्ट हेरेँ, साँच्चीकै मैले त्यो ग्याप गरेको चाहिँ मैले यही चिमुसी चिको लागि रहेछ कि जस्तो लाग्यो। जब मैले स्क्रिप्ट हेरेँ त्यस पछाडि कास्टहरू थाहा पाएँ, सुनिलजीहरू हामी भनेपछि हामी सबै उहाँहरू नभए पनि एकदम इनर्जेटिक व्यक्तिहरूसँग काम गर्दाखेरि मलाई पनि जस केही न केही प्लस पोइन्ट हुन्छ भन्ने सोचेँ। त्यस पछाडि मैले काम गरेको चिमुसीजीको प्रमोसनमा तपाईँले पनि डान्स गर्नुभयो होइन? हजुर। ओके, अलिसाजी र सुनिलजीको अगाडि तपाईँ कतिको दमदार भन्नुहुन्छ? होइन होइन, अब सुनिलजी आफ्नो डान्समा त उहाँ अब प्रखर नै हुनुहुन्छ, अब मैले त्यसमा थोरै साथ दिएको छु। मैले भन्दा पनि दर्शकहरूले रेस्पोन्स राम्रै गरिदिनुभयो, जहाँसम्म लाग्छ मैले राम्रै गरेछु क्यारे। ओके, अब तपाईँहरू चाहिँ डेब्यू हुनुभएको छ, उहाँ चाहिँ अब अलिकति अगाडिदेखि हुनुहुन्छ होइन, उहाँबाट चाहिँ तपाईँहरूले के सिक्नुभयो चिमुसीजीमा सँगै काम गर्दाखेरि? के रिलेट भएन एकअर्कासँग काम गर्नको लागि, सिन छ कि छैन? मैले चाहिँ अनुशासन सिकेँ। त्यस्तो त होइन, मतलब एक्चुली हाम्रो त्यो फर्स्ट गीतको लन्चमा मैले बोल्दाखेरि उहाँहरूलाई चाहिँ एटिट्युड गभर्नमेन्ट लागेको थियो र म त्यस्तो छैन, अलिकति बोल्दाखेरि मोटो आवाज चाहिँ छ, त्यो मोटो आवाजले घमण्डी देखाएको होला। अब मोटो आवाज त सुशान्तजीको पनि त छ नि, उहाँले अब यस्तो मिठो लय मिलाएर अब तपाईँले भन्नु एक्चुली कस्तो भने मैले अब धेरै वर्ष इन्डियामा नै बिताएको छु अनि हिन्दी टोनहरू पनि मलाई एकदम क्लियरली आउँछ, जस्तै अब कैसे ठिक तुम्हारा बताओ यस्तो टाइपको हिन्दी टोन र नेपाली टोन मिक्स भएर एउटा त्यो एटिट्युड आउन खोज्यो होला होइन। तर मैले चाहिँ त्यस्तो खै, म त सबैसँग रमाइलो गर्छु, यति रमाइलो गर्छु, अलिकति केही बोल्नाले गर्दा चाहिँ तपाईँको जे होस् अब त्यो अब इम्प्रेस बढ्या हो कि म घट्या हो त्यो त थाहा भएन। अब उहाँहरूले त न्युजमा पनि घमण्डी सुनिलको भविष्य के होलासम्म अब अलिसाजीको चाहिँ राम्रो भनिरहेको होला नि फेरिसँगै होइन, अलिसाजीको चाहिँ सायदै उसको नराम्रो होइन कि धेरै नराम्रो चिजमा अवतारमा आउनुभयो भन्छ त्यस्तो लाग्छ, त्यस्तो मलाई त्यो चाहिँ न्युज ओके। अब ठिकै छ, यो सबै कुराहरू चिमुसीजीको प्रसङ्गमा आएको कुरा हो होइन, तपाईँहरू अहिले प्रमोसनमा भइरहेको हुनाले तपाईँहरूले जे बोले त्यो क्लिक भइरहेको हुन्छ, त्यसैमा न्युज बनिरहेको हुन्छ, गसिप होस् या रियालिटी अर्थात् त्यो
एउटा स्टर्न निकाल्नको लागि होस् त्यो आइ नै रहन्छ. अब यो कुरा माइन्ड गर्ने कुरै भएन होइन. अब अलिसाजीको कुरा गरौँ होइन, डेब्यू हुनुभएको छ यहाँ डान्स गर्दा गर्दै. अघि मैले सिक्ने सिकाउने कुरा गर्दा चाहिँ नसिकिकन आएको भन्नुभयो. यो सेटमा काम गर्दाखेरि, चिनु सिचीको सेटमा काम गर्दाखेरि चाहिँ केही सिक्नुभयो कि लेसन? सिकेँ, किनकि एक्टिङ सिकेको त्यहीँ नै हो, किनकि फर्स्ट मुभी हो. मलाई हुन्छ नि धेरै केयर पनि गर्नुभयो कि उसको फर्स्ट मुभी हो, हामीले पनि धेरै सपोर्ट गर्नुपर्छ, केही बिग्रेको छ भने चाहिँ उसलाई भन्नुपर्छ भनेर सबैजना एकदम केयरफुल हुनुहुन्थ्यो कि मलाई लिएर. सो साथ पाएँ सबैको र सपोर्ट त्यही हो एक्टिङको लागि पनि, यो बिग्रेको छ है यहाँनिर यस्तो सुधार ल्याऊ भनेर त्यो सब त भयो. ओके, अब सुशान्तजीको कुरा गरौँ होइन. यहाँलाई डेब्यू भएर आउँदाखेरि त्यस्तो सिकाउने, म फलानाबाट सिक्छु भन्ने केही थियो? मैले चाहिँ अब त्यो बेलामा खासै त्यस्तो त केही पनि त्यस्तो माहौल त बनेन, तर म त्यो बेलामा रङ्गमञ्चमा काम गरिरहेको थिएँ. त्यो बेला दयाजी सौगातजी हामी एउटै नाटक घरमा हामी नाटक देखाउँदै हिँड्थ्यौँ. त्यो बेलामा म भर्खर नै इन्डियाबाट दिल्ली, मैसुर अनि बेङ्गलोरबाट तिनवटा स्टेटमा चाहिँ हामीले अन्तर्राष्ट्रिय नाटक फेस्टिभलमा हामी गएका थियौँ अनुपराल सरसँग. अनि त्यही बेलामा त्यो नाटक सकेर आएको लगभग एक महिना पछाडि नै मैले मुभीमा ब्रेक पाएँ भन्नलाई अडिसन भयो. अडिसनमा गएँ, उहाँहरूले त्यो काम हेरेर नै मलाई सेलेक्ट गर्नुभयो. अब त्यस्तो सिकाउनु भन्दा पनि त्यस्तो सिकाउने वातावरण त बनेन, तर म जे होस् अलिकति सिकेरै आएको थिएँ. खासै त्यति धेरै गाह्रो फिल त गर्नु पर्यो, तर अब मान्छे हो, सिक्दै जाने हो. म अहिले पनि अब सिकि नै राखेको छु, त्यसको अर्थ यो होइन कि म पर्फेक्ट छु भन्न चाहिँ खोजेको होइन. अब तपाईँहरू चिमु सिचीको एउटा सङ आउट भएको छ होइन, जहाँ चाहिँ डान्समा नम्रताजीलाई देखिन्छ. अब त्यो ग्रुप एउटा टिम छ त्यहाँ क्रु होइन. अब डान्सर बनेर अलिसाजीले जसरी अडियन्सलाई चाहिँ क्लिक गराउनु भयो होइन, त्यो गीतमा अलिसालाई राखेको भए भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूको टिमलाई क्या दुईजनालाई? त्यस्तो होइन, किनभने त्यो अनि कथाले पनि हामी दुइटालाई अझैसम्म पहिचानै गराएको थिएन त्यो गीतमा. सायद हामीले एकअर्कालाई चिन्दैन थियौँ, म उसलाई टाढिरहेछु, उसले मलाई टाढिरहेछ, यस्तो टाइपले. उसले त मलाई देखेकै छैन त्यो गीतमा. सो हामीले चाहिँ अब कन्सेप्ट अनुसार चाहिँ अलिकति हाम्रो विक्रम सरसँग सल्लाह चाहिँ भएको हो कि अलिसालाई पनि गराउने टाइपको कुरा भएको. तर हाम्रो अगर त्यो गीतसम्म चाहिँ हाम्रो चिन्जान हुन्थ्यो भने सायद मैले सम्झेको पनि देखाउन सकिन्थ्यो, मैले अलिसालाई सम्झेर त्यो गीतमा हामी गर्न सकिन्थ्यो. तर नम्रताले पनि राम्रै गरिराख्नु भएको थियो, त्यो कारणले गर्दा पनि हामीहरूको त्यो सायद अब त्यो गीत त मैले कोरियोग्राफी गरेँ होइन, हाम्रो विक्रम सवरजीले हो. उहाँले पनि अब प्लानिङ गर्नुभयो होला दिनेशजीसँग त्यत्रो मिलेर. सो हामीले पनि केही भने हामीलाई अब जे स्क्रिप्टले मागेछ त्यो त हामीले गर्नै पऱ्यो. अब हामी डान्सर हो भन्दैमा अब कन्टिन्यू नचाहेर त काम छैन. अहिले अब कथाले मागेको, अब एउटा फिल्म बनाइसकेपछि त अब कथाले जे मागेको छ त्यो दिनै पऱ्यो. अब कथाले रो भनेपछि रुनै पऱ्यो. अब रुँदा रुँदै पनि नाचेर त भएन, ए हामी डान्सर हामी नाच्छौँ जति पनि रुँदै रुँदै नाच्छौँ भनेर भन्न पाएन. चिमु सिचीमा चाहिँ कथाले कसरी माग्यो तपाईँको दुईजनालाई? अब कथाले मैले अब सुने अनुसार चाहिँ उहाँहरूलाई मेच्योर फेस चाहिएको थियो. मेच्योर मतलब अलिकति मेच्योर देखिने फेस. अब हामीहरू नाच्न थाल्यो भने त बच्चा देखिन्छ, तर अलिकति यसो छाती फुलाएर भाइ के छ भन्यो भने त डने जस्तो. त्यो कारणले कस्तो छ फिल्ममा रोल? रोल त्यही हो, यही मोटो आवाज छ, बकरा बुकरम लडिया छ, उहाँले नि खोल्नु भएको छ, मैले नि खोल्या छु. प्रमोसनले सबै खाइदिइसकेको छु होइन. कहिले बिर्तामोड पुगेर भात खान्छ, कहिले धरान पुगेर खान्छ, अनि कहाँबाट जिउ लाग्छ. त्यो त एउटा के भन्छ एकदमै मेमोरेबल मोमेन्ट पनि मेमोरेबल चाहिँ एकदम भयो होइन. 10-10 किलो मासु दिएर आइयो, अहिले त केही पनि छैन. म पनि धेरै नै अहिले यो अवस्थामा छु. जो सबैजना हामीहरू उहाँलाई त ठिकै, उहाँले त वेट अझै लुज गर्छु भन्दै हुनुहुन्थ्यो, उहाँले त ठिकै पाउनु भयो. मैले त वेट गेन गर्छु भनेको त झन् जस्तो चुसेको आम जस्तो भएर ओके. चिमुसिचीको यो रमाइलो टिम हामीसँग हुनुहुन्छ, उहाँसँग यो रमाइलो कुराकानी गर्दा गर्दै अब मलाई सुशान्तजीलाई नै सोध्न मन लाग्यो, किनभने उहाँहरूभन्दा सिनियर पनि बहुत सिनियर, धेरै सिनियर, अनुशासित पर्सन, सो रेस्पेक्ट. पहिला हामीहरू एक्चुली मेरो फ्यामिलीको
धेरै मेम्बरहरूलाई उहाँले चिन्नुहुन्छ अनि उहाँ पनि क्लबमा जम्प सिक्न आउँथ्यो, त्यति बेला हामी पनि जम्प सिक्न आउँथ्यो। त्यो धेरै बोलचाल चाहिँ थिएन, तर यहाँ आएर चाहिँ एक्कासी हामीले त उहाँ पनि भेटेथ्यौँ भन्ने टाइपको चाहिँ कुरा भएको थियो। अनि उहाँ त्यस त्यो दिन चाहिँ थाहा पाइएको थियो, वर्कसपमा हामी आउँदाखेरि चिन्जान एकदम क्लियर भइसकेको थियो। अलिसाजीसँग कहिलेबाट चिन्जान भयो त? अलिसाजीसँग नि हाम्रो चिमुसीकै वर्कसपमै हो, उहाँ पनि अब एक्कासी आउनुभयो अनि मैले भने राम्रो सिलेक्ट गर्नुभएछ लिड रोलमा, अब नयाँ फेस हो, वर्कसप गरेर वर्कसप गर्दा गर्दै चिन्जान भयो। उहाँ झन् अब उहाँ पनि डान्सर म पनि डान्सर, हामीहरूको त अब सोच एउटै हुन्छ, उहाँ जे चिजबाट बनेको हामी पनि त्यही चिजबाट बनेको, डान्सबाटै बन्यो। अहिले पनि अब अहिले पनि हेरेर पल्टाएर हेर्ने भने हाम्रो डान्सै हेर्न खोज्छ मान्छेले, नेपाली टिटोस टिमको सुनिल छेत्रीको खै नयाँ भिडियो आएको छैन भन्छ, अलिसाजीको के छ अहिले भिडियोमा, अहिले नर्मली कुनै भिडियो छ ट्रेनिङमै छ, उहाँको ट्रेनिङ वानमै परिरहेको आउन लागिसकेको छ, उहाँहरू त एकदम हाई लेभलको डान्सर भइसकेको छ। सो यो कारणले गर्दा पनि हामीलाई मुभीमा भन्दा पनि पहिला यता म्युजिक भिडियोतिर यता कभर आइडेन्टिटी त्यता भयो तपाईँहरूको होइन, अब अहिले चाहिँ मुभीलाई नम्बर वानमा ल्याउनको लागि हाम्रो त हामी दुइटामा सल्लाह चाहिँ यही कुरा हुन्थ्यो कि हामी दुइटाले गर्दा प्रड्युसर चाहिँ नडुबोस्, बरु हामी डुबौँ नो प्रब्लम, केही गरेर खामला। तर हामी होइन कस्तो हुन्छ भने हामीलाई पनि आश छ कि हामी केही फिल्मबाट इम्प्रुभ गर्न सकिन्छ भनेर, तर हामीलाई भरोसा गरेर यत्रो ठुलो बजेट लगाएर एउटा प्रड्युसरले हामी दुईजनामा त्यति विश्वास गरेछ भने हामीले यति मेहनत गरिदिउँ कि उहाँलाई चाहिँ के फाइदा होस् होइन, भोलि ठिक छ हामी बरु अर्को फिल्म नपाउला रे, हामी नचलाउँला रे, त्यो नो प्रब्लम, तर हामीलाई कसैले भरोसा गरेर यत्रो बजेट दिएर, उल्टै हामीलाई त अझै बजेट पनि दिनुभएको छ, उहाँहरूले राम्रो बजेट दिनुभएको छ, सो यति भरोसा गरेर एउटा मुभी दिनुभएको छ भने हामीले आफ्नो ज्यान खुन पसिना सबै दिनुपर्छ। सो हामीले एक साढे नौ बजी फोन आएको होइन एबिसी न्युज जानुहोस् भनेर, अरू अब म अलिकति केही ममा केही एटिट्युड घमन्ड हुन्थ्यो नि, ए म जान्न अहिले म फुर्सद छैन भन्थ्यो होला, हो सर दाई म रेडी, म रेडी दाई म रेडी, तुरन्तै यति सर्ट टाइममा पनि हामीहरू जहाँ जान पनि रेडी। अहिले पनि उहाँले भनिदियो नि सुनिल अहिले हाम्रो ठ्याक्कै बिजी मलमा छ होला सायद प्रमोसन, हिजो पनि हामी प्रमोसनको लागि बिजी मल गएर यसरी बसिया हो कि, तर फेरि पछि चाहिँ पर्मिसन या केही मिलेन, हामीलाई केही दुःख छैन, ल पर्मिसन मिलेन भोलि मिल्ला भोलि गरौँला, तर अरू कोही हुन्थ्यो भने सायदै हे कस्तो मान्छे होला यहाँ ल्याएर कुराइदियो टाइपको, नै हामी यो साउन 11 गतेसम्म चिमुसिचीको लागि जे गर्नुपर्छ हामी गर्ने। ओके म तपाईँलाई यो क्वेसन गरिहाल्छु, तपाईँले बलिउडमा पनि मुभी खेलिसक्नु भयो है? हजुर। कुन फिल्म गर्नुभएको थियो? हाम्रो ह्याप्पी न्यू इयर शाहरुख खानको। शाहरुख खानको ह्याप्पी न्यू इयर होइन, अनि शाहरुख खानसँग फेस टु फेस एकदम पुरै काम गर्नुभयो होइन, काम गर्दाखेरि उहाँले तपाईँको क्वालिटी बताउनु भएन? एक्चुली कस्तो हुन्थ्यो भने उहाँहरूको दर्जा भनेको यस्तो दर्जा हुन्थ्यो कि कैसे हो आप भन्ने पनि हामीले डराउँथ्यौँ कि, अब हामीहरू एउटै टेबलमा दिदीका हाम्रो सोनु सुत हामी सबैजना बसेर यसरी खाना खाँदाखेरि यो साइडको टेबलमा हामी कोरियन टिम थियो, त्यो साइड अलिक पर, अब खाना खाँदा पनि अब आँखा त यता कतै दिपेकोतिर जान्छ, कहिले सोनु सुततिर जान्छ, कहिले बोमन इरानीतिर जान्छ, कलाकार धेरै थियो नि त, सो अब हामी एक्साइटेड भएर नि, तर यो चाहिँ फेरि त्यहाँभित्र सेटभित्र छिर्ने बित्तिकै आर्के स्टुडियोभित्र छिर्ने बित्तिकै तपाईँको मोबाइल लैजान पहिला एलाउ छैन, अब जस्तो मैले अब अम्बानीको बिल्डिङमा पनि रणवीर सिंह सर शाहरुख खानको पछाडि नाचेको छु साइडमा, हामी कोरस नाच त गएको थियौँ, अब त्यहाँभित्र त झन् क्यामरा त एलाउजो छैन, मैले कहिले पनि आजसम्म त्यत्रो बलिउड आर्टिस्टहरूसँग पछाडि ब्याकग्राउन्डमा नाचेँ, उनीहरूसँग सँगै नाचेँ, डिआइडीमा त झन् रणवीर सिंहसँग यति रमाइलो गरेको हो, तर मेरो दिमागमा एकचोटि पनि आएन मैले यिनीहरूसँग किन सेल्फी खिचेन, आज हामीहरू एकछिनलाई अनमोल केसीलाई देख्यौँ भने या फिर कुनै ठुलो आर्टिस्टलाई देख्यौँ भने सर एउटा सेल्फी भनिहाल्छ, तर म त्यति बेला कति काममा आफ्नो काममा त्यति घुसेको थिएँ कि मलाई त्यो याद पनि आएन कि तिनीहरू त्यति ठुलो सुपरस्टार हो कि मैले तिनीहरूसँग एउटा सेल्फी पनि खिच्ने त्यो ध्यान भएन, अहिले मलाई पश्चाताप लाग्छ, अलिअलि उहाँसँग त मेरो पोस्टरै छ, उहाँसँग त मेरो पोस्टरै छ, एक्चुअली कस्तो हुन्छ नि अब सँगै काम गरेपछि त्यस्तो नियत त हुँदैन, तर काम गरेपछि चाहिँ त्यो सोच हुँदो रहन्छ भन्ने चाहिँ मैले इन्डियाबाट चाहिँ सिकेँ, अब एकचोटि काममा घुसेपछि आफ्नो काममा ध्यान दिने, यो होइन कि दीपिका आयो म्याम एउटा एउटा सेल्फी, यस्तो कहिल्यै भएन,
त्यत्रो मैले 3 महिना काम गरेँ हेप्पिनियरमा होइन, त्यत्रो अब अप एन्ड डाउन हाम्रो सुटिङको सेट हुन्थ्यो, कहिले 10 दिनपछि हुन्थ्यो, फेरि नेपाल पठाइदिन्थ्यो मलाई या फेरि दुबई पठाइदिन्थ्यो, कहाँ जानुहुन्छ तपाईँ 10 दिन ब्रेक छ सुटिङको भन्थ्यो, म दुबई जाने योचोटि भन्थ्यो, मेरो दुबईको भिजा पनि थियो, कहिले दुबई जान्थेँ म, कहिले नेपाल आउँथेँ, किनभने मेरो लिगामेन्टको अलरेडी प्रब्लम थियो, सो म रेस्टमै थिएँ त्यति, हामीलाई कोरियन टिममा त्यति नाच्न चाहिँ परेन, मैले डुब्स चाहिँ गरेको थिएँ, हाम्रो कोरियन टिमको जुन लिडर छ उसको र मेरो हाइट अलिकति म्याचअप भएर मास्क लगाएर मैले उसको डुब्स डान्सहरू सबै मैले उसको डुब डान्स जति पार्टहरू मैले डुब्स चाहिँ मैले गरेँ हाइट भएर, सो अब 81 आएर नेपाली फिल्म खेलेँ होइन, तर मलाई अहिले पनि नेपाली फिल्म खेलेर यो गरेर त्यो गरेर या फिर एवार्डै जितेर हुन्छ केही, अहिलेसम्म पनि रद्दी पनि एउटा घमण्ड छैन कि मैले यो गरेछु त्यो गरेछु भनेर, म अहिले पनि त्यही छु जहाँ छु त्यही थिएँ जस्तो लाग्छ। जस्तो कलिउडमा काम गरिसकेपछि बलिउड जाने चलन छ, तपाईँ बलिउडमा काम गरेर कलिउड आउनुभयो? होइन त्यस्तो होइन, कस्तो भने बलिउडमा पनि मैले एज अ एउटा साइड डान्सर होइन एज एउटा रियालिटी सोमा गएर नाचेको हो, सो मलाई त्यो ठाउँमा कहिले पनि मलाई त्यो आश भएन कि म यो ठाउँमा केही गरौँला भनेर, तर मैले 81 अब नेपाल आएर जब साथीभाइहरूले मलाई अब एउटा टिम बनाऊ एउटा ग्रुप बनाऊ अनि म्युजिक भिडियोहरू गरौँ भनेर म जब नेपालमा तातेर चुम्बक भन्ने भिडियो एउटा बनाएर मैले यसो फालिदिएको के थिएँ सबैलाई मन पर्यो, मलाई धेरै काम आउन थाल्यो, आई थिङ्क पब्लिकले त्यति रेस्पोन्स नदिए पनि जति अरू क्रुजहरूलाई दिन्छ, हाम्रो कार्टुन क्रुजहरू हाम्रो जति पनि हिटेड क्रुहरू छ उनीहरूलाई दिन्छ त्यति रेस्पोन्स मलाई दिएन, तर मिडियाले चाहिँ मलाई यति माया गर्यो कि कति राम्रो राम्रो गीतहरू चाहिँ मलाई चाहिँ ल्याएर दिन्थ्यो, सो म यो कुरामा चाहिँ अब कभर भिडियो बनाउनेहरूको लेभल यहाँ छ, अब म्युजिक भिडियो बनाउनेहरूको लेभल यहाँ हुन्छ, अब यिनीहरूलाई त सजिलो छ, अरूले बनाइदिएको हिट गीतमा यिनीहरू गएर 2-4 स्टेप हानिदिन्छ, यिनीहरू अलरेडी हिट गीत त पाए पाए होइन, झन् त्यसै माथि 4 स्टेप झन् सोचेर थप्न पाए, यिनीहरू चाहिँ हिट रे, हामी चाहिँ एकदम सिल प्याक गीत पाइने होइन, सोच्न पर्ने अब उल्टा सिङ्गरलाई नै सुनाउनु पर्ने, सर यस्तो छ मेरो कन्सेप्ट भन्दा अलिकति भएन अलिकति मिलाउनु न, तर अरूले बनाइसकेको हिट गीतमा त उसले त बनाइसक्यो नि, ऊभन्दा बेटर बनाउनु त मैले देखेछु नि त, उसले यति बनाएको थियो योभन्दा हाई लेभलको बनाउँछु भन्ने त्यो थिङ्किङको भएर म्युजिक भिडियोको लेभल पनि अलिकति अलिकति डाउनमै छ कि जस्तो लाग्छ मुभीको। मेरो चाहिँ सोच के हो भने काम करो करते रहो, ऐसा नहीं कि काम का क्या मिले, बस म मेरो चाहिँ यही सोच छ कि काम गर्दै जाम होइन, नाम भने चाहिँ मान्छेले चिन्दै जान्छ पाइँदै राखिन्छ, हतार चाहिँ केही छैन। तपाईँलाई नेपाली मिडियाले अर्थात् नेपाली अडियन्सले भनौँ न डिआइडीको टप 18 पुगेको सुनिल छेत्री भनेर बढी चिन्नुभएको, अहिले चिमुसी चीमा अभिनय गरेको सुनिल छेत्री भनेर अहिले चिमुसी चीबाटै चिनेछ नै। उहाँहरू त दुवैजना अब आफ्नो ठाउँबाट इस्टाब्लिस हुनुहुन्छ, जस्तो उहाँलाई लिडमा राखिएको छ चिमुसी चीमा है, लिडमा चाहिँ किन दिनेशजीले नयाँ फेसलाई रिस्क लिनुभयो होला जस्तो लाग्छ? होइन जस्तो जहिले पनि पब्लिकहरूले केही न केही नयाँ चिज नै हेर्न खोजिरहेको हुन्छ, अब हामीले फेरि एकैचोटि अहिलेको ट्रेन्डभन्दा चलिराखेको ट्रेन्डभन्दा फरक चलचित्र भनिराख्दाखेरि अब आर्टिस्टहरू पनि त्यसै गरी सेलेक्ट गरौँ भन्ने उहाँको सोचाइ हुनसक्छ, र उहाँले पनि भन्नुभएको थियो, र उहाँले अब जहिले पनि नयाँलाई नै मैले देखेको छु पहिलाको फिल्महरूमा पनि कोही न कोही कसरी न कसरी गरी नयाँ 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 व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ त्यसले, उहाँको पनि सोच उहाँले बाटोमा हिँड्दा पनि भन्नुहुन्थ्यो कि म सकेसम्म चाहिँ अलिकति नयाँ फेसहरूलाई चाहिँ ब्रेक दिन पाएँ, उनीहरूले भोलि पर्सिको दिनमा पनि सम्झिन्छ भन्नुहुन्थ्यो, उहाँहरूमा आफैमा ट्यालेन्ट थियो त्यो कारणले उहाँहरूले ब्रेक दिनुभयो, उहाँहरूलाई कि त्यो अब राम्रो देखेर यताउता चिनेर मात्रै पनि त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जे लाग्छ अलिसाजीलाई जसरी टिममा एउटा त्यो फिल्मभित्र लिड क्यारेक्टर दियो त्यो न्यायसङ्गतै छ जस्तो लाग्छ। ओके, अलिसा शर्माजीको इन्ट्रेस्ट थियो हिरोइन बन्छु म यो फिल्म इन्डस्ट्रीमा आएँ त्यसमा पनि डेबीमै लिड रोलमा भनेर सोच त मेरो यही नै थियो, त्यसैको लागि नै म हुन्छ नि मेहनत गरिरहेको थिएँ के के चाहिन्छ एउटा एक्ट्रेस राम्रो बन्नको लागि भनेर त्यसैमा नै मेहनत गरिरहेको थिएँ। फेरि तपाईँले सिकेको छैन नि भन्दै हुनुहुन्थ्यो, मतलब एक्टिङ चाहिँ सिकेको होइन तर त्यसबाहेक पनि धेरै चिजहरू चाहिन्छ, जस्तै डान्स पनि चाहिने पार्ट नै हो र डान्सिङमा पनि हामीले एक्सप्रेसन दिनुपर्छ, त्यहाँबाट पनि एक्टिङ हुन्छ नि सिक्ने चिज हो, सो अरू अरू चिज साइडको चिजहरू धेरै चिज सिकिरहेको थिएँ, एक्टिङ चाहिँ फिल गर्ने चिज हो भनेर लागेर नसिकेको, यो पनि सिक्छु अब। ओके, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हिरोइनकै कुरा गर्नुपर्दाखेरि को जस्तो बनाउँ लाग्छ कि कोही मनपर्ने त्यस्तो फेस कोही छ अहिले? अहिले धेरैजना सबै अहिले जो पनि हुनुहुन्छ होइन उहाँहरू आफ्नो ठाउँमा एकदमै हुन्छ नि आफूलाई चलाइसक्नुभयो, सो
अहिले आइसकेपछि अब उहाँहरू जस्तै बन्ने भन्दा पनि पब्लिक पब्लिकले पनि छुट्टै चिज हेर्न चाहनुहुन्छ जस्तो लाग्छ. सो मैले आफ्नै एउटा पहिचान बनाएँ भने चाहिँ ठिक होला. अब हाम्रो प्रियङ्कादी पनि एकदमै टप हुनुहुन्छ अहिले होइन, सो उहाँले पनि धेरै नाम कमाइरहनु भएको छ. सो हामीले अब फलो गर्ने भनेको चाहिँ उहाँहरूलाई नै हो जस्तो लाग्छ. ओके, तपाईँको क्यारेक्टरलाई अलिकति खोल्न मिल्छ? क्यारेक्टर त खोल्न यो यो फिल्ममै सस्पेन्स भएको भएर नै क्यारेक्टर चाहिँ खोल्नै नमिल्ने. त्यो ट्रेलरमा जति देखाएको छ त्यति मात्र हो, सफाइसम्म त्यही देखाइसक्नु हो कि. कस्तो सस्पेन्स छ सुशान्तजी? त्यही त हामीलाई दिनेशजी, अब यहाँ त हामी तिनजना त फ्री भएर बोल्नु भएको छौँ, आउट अफ भ्याली सबै मिडियामा दिनेशजी पछाडि बोल्नु अलिकति बोल्नु भयो कि सो अब हामीले पनि अलिक फ्री पायौँ भन्दा मात्रै भन्न मिल्दैन. हाम्रो फिल्मको नै थिम नै सस्पेन्स भएको कारणले गर्दाखेरि यतिसम्म कि कति कुराहरू अझै पनि जस्तो यसमा अझै आउन बाँकी दुईवटा गीत छन्, त्यो गीतलाईसम्म पनि हामीले मार्केटमा ल्याएको छैनौँ. किनभने त्यो त्यो गीतहरू ल्यायो भने झन् सस्पेन्स खुल्ला भनेर हरेक कुरामा हामीले एकदम सावधानी अप्नाइराखेका छौँ. त्यो कारणले गर्दाखेरि ठ्याक्कै फिल्मको थिम यही हो भनेर हामी भन्न सक्दैनौँ. तर फिल्म यति छ, इन्टरटेनिङ छ, ड्रामा छ, लभ छ, सस्पेन्स छ, एभ्रिथिङ एउटा फुल प्याकेजमा हुनुपर्ने, मनोरञ्जनात्मक चलचित्रमा हुनुपर्ने चिज सबै छ. तपाईँको एक्सपेक्टेसन चाहिँ यो फिल्मबाट के छ? यसअघिको फिल्महरू कोही चल्यो कोही चलेन, कमर्सियल रूपमा चलिरहनु भयो. यस्तो हुन्छ काम गर्दै जाँदाखेरि यहाँ सबै फिल्महरू चल्छन् भन्ने छैन, त्यो लकको कुरा पनि आउँछ. र चलचित्र चल्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने मेरो यत्रो वर्षको अनुभवमा समय चल्ने हो. एउटा राइट टाइममा फिल्म रिलिज हुनुपर्छ, राइट डेटमा रिलिज हुनुपर्छ भन्ने जस्तो लाग्छ. र पब्लिसिटी पनि त्यत्तिकै जरुरी छ जस्तो लाग्छ मलाई. अहिलेको यो पछिल्लो समयको चिमसिजीको एउटा हाइपले गर्दाखेरि चाहिँ वास्तवमा मलाई अब एउटा जुन एउटा कमर्सियली चलचित्र चाहिराखेको थियो त्यो चाहिँ चिमसिजीले पुरा गर्छ भन्ने चाहिँ मलाई लाग्छ. ओके, सुनिलजी, अब नेपाली फिल्म हेर्ने चिमसिजी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब हामीहरू भनेको अब फर्स्ट डेब्यू मुभी हो होइन, अब दर्शक नै हाम्रो अब सबै भगवानी भन्दा नि हुन्छ. अब किनभने अहिलेसम्म त म साइडमै डान्स गरेर रियालिटी सोदेखि लिएर म्युजिक भिडियोमा सानोतिनो कामहरू गर्दै आएको थिएँ. अब एक्कासी अहिले अब ठुलै मुभीमा राम्रै मुभीमा एकदम लिड रोलमै चान्स पाएँ, डेब्यू हुन पाएँ, सबैजनासँग काम गर्न पाएँ, ठुलो रेन्जको लेभलको काममा एक्कासी आफ्नो काम देखाउन पाएँ. र मैले मिहिनेत गरेको छु आफ्नो काममा, फाइट गरेको छु, एक्टिङ पनि गरेको छु. अब तपाईँहरूकै हातमा छ सबै जे छ, किनभने तपाईँहरू नै हो बनाउने, तपाईँहरू नै हो तल ल्याउने सबै. सो सबैजनाले यही रिक्वेस्ट छ कि एकचोटि हेरिदिनुहोस्, जज गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सुधार गर्नु पऱ्यो सुधार गरौँला, नगर्न पऱ्यो नगरौँला, गर्न पऱ्यो फेरि गरौँला. अनिसाजी हजुर, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ अडियन्सलाई के भन्न चाहन्छु भने हाम्रो यो मुभी चाहिँ अहिले अलिकति नयाँ किसिमको बनाइएको छ, थ्रिलर मुभी हो. सो यसमा हामीले धेरै मेहनत गरेको छौँ र विभिन्न सिटीहरूमा गएर पनि हामीले आफ्नो साइडबाट जति गर्नपर्ने हो त्यो गरेको छौँ. र धेरैजनालाई चाहिँ अब चिमुसिची मुभी छ भन्ने चाहिँ थाहा भएको छ, किनकि अहिले प्रायः जस्तो मुभी आएको र गएको पनि थाहा हुँदैन. सो हामीले चाहिँ मेहनत धेरै गरेको छौँ. सो एकचोटि चाहिँ नयाँ अनुहार छौँ होइन, उहाँहरूको काम पनि एकचोटि हेर्नुपर्छ जस्तो मान्नुहुन्छ भने चाहिँ एकचोटि गइदिनुहोस् र त्यही नै भन्न चाहन्छु. सुशान्तजी त्यही हो हामी सबैले भन्ने कुरा, दर्शकहरू आजभोलि यति धेरै बाटो भइसक्नु भएको छ कि कुन चलचित्र हामीले हेर्ने कुन चलचित्र हामीले नहेर्ने उहाँले डिसाइड गरिसक्नु भएको छ. हामी जतिसुकै रोय गराए पनि हाम्रो फिल्म चाहिँ हेरिदिनुहोस् भन्ने साथै उहाँहरूले हेर्ने होइन. तर मलाई यो चाहिँ थाहा छ चिमुसी चाहिँ उहाँले हेर्ने मनस्थिति बनाइसक्नु भएको छ. सो अब मैले हेर्नुहोस् है भनिराख्नु पर्दैन, मलाई यो चाहिँ थाहा छ साउन 11 गते तपाईँहरू हलमा जानुहुन्छ. हाम्रो पनि रिक्वेस्ट त्यही हो, हाम्रो चलचित्रमा मेहनत गरेका छौँ सबैले गर्नुहुन्छ मेहनत चाहिँ चलचित्रमा, राम्रो नराम्रो चाहिँ जज गर्ने तपाईँहरूको काम हो. आशा छ जसरी अहिले ट्रेलर मन पराइदिनु भएको छ, जसरी गीत सङ्गीत मन पराइदिनु भएको छ, यसै गरी फिल्मलाई पनि माया गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ. श्रावण 11 गते चिमुसी चाहिँ तपाईँहरूको हल नजिकको हलमा हस्त. तपाईँहरूको यो जुन सेट छ नि वाइट के सिम्बल हो यो? हाम्रो चिमुसी चिमुसीको जुन ट्याग भएको टी सर्ट थियो नि त, चिमुसी चि लेखेको थियो. सो त्यो टी सर्टहरू सबै प्रमोसन वाइटमा छ, वाइटमा छ र गन्दा भइसक्यो टाइप छाडि. अस्ति त हामी आएको सबै घरमा कता कता छ कि लथालिङ्गै छ, अनि त्यो टी सर्टहरू छ कि नै भन्यो अहिले. टी सर्ट त अब कहाँ छ, अब खोज्न पर्छ कतातिर, होइन हालत खराब छ,
त्यसो वाइट वाइट लाएर जानु होइन पवित्र छ, राम्रो छ, हेर्नुपर्छ जस्तो लाग्छ मलाई त्यही भएर. ओके, थ्याङ्क यू सो मच, अल द बेस्ट.